जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ नेपाल चाइना स्किन केयर आइप्लिक स्मल थर्ड फ्लोर न्यू बानेश्वर काठमाडौँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु म गङ्गा लामा। वैदेशिक रोजगारीमा ठगिने क्रम दिनानुदिन बढिरहेको छ। दलालहरूको सङ्ख्या पनि दिनानुदिन बढिरहेको छ। प्रवृत्ति बेग्लै बेग्लै किसिमले ठग्ने प्रवृत्ति मौलाइरहेको छ। अहिले मसँग यति धेरै पीडितहरू आउनु भएको छ उहाँहरू 19 जनालाई एकैजना व्यक्तिले दुबईमा होइन भिजिट भिजामा लग्छु अथवा काम लगाइदिन्छु त्यहाँ पुगेपछि एकदमै राम्रो स्यालेरी हुन्छ भनेर चाहिँ उहाँहरूबाट पर पर्सन 1.5 लाख रुपियाँ क्यास लिएर अहिले उहाँहरूले काम पनि गर्नुभएको छैन र उहाँहरूले चाहिँ क्यास पनि रिटर्न नगरिसकिसकेपछि पीडित पक्षहरू हामी समक्ष आउनुभएको छ। पीडित सँगसँगै हामीले पीडकलाई पनि हामीले सँगै राख्ने जमर्को गरिरहेको छौँ। अहिले चाहिँ म पीडितहरूसँग जोडिँदैछु उहाँहरू कसरी ठगिनु भयो यो भिडियो यो कारणले गर्दा बनाउँदैछु कि हुन त हामीले धेरै वर्ष अगाडिदेखि नै वैदेशिक रोजगारीको क्रममा अथवा विभिन्न सिलसिलामा ठगिने पीडितहरूको इस्युहरू तपाईँहरू माझमा राखेर जनचेतना फैलाइरहेका छौँ। यो पनि मैले तपाईँहरूको लागि यसरी बनाइरहेको छु कि तपाईँ पनि भोलिको दिनमा यसरी नै कोही पनि ठगिन नपरोस्। तपाईँलाई पनि विभिन्न बाहनामा विभिन्न आश्वासन देखाएर यसरी ठग्ने गिरोहरू तपाईँकै वरिपरि घुमिरहेको हुनसक्छ, तपाईँकै आफ्नो आफन्त तपाईँकै नातेदारभित्र पनि हुनसक्छ। त्यसैले पैसाको कारोबार गर्दा अथवा केहीको प्रलोभनमा फस्नुभन्दा अगाडि धेरैपल्ट सोचेर मात्रै पैसाको कारोबार गर्नुहुन अनुरोध गर्दै अहिले चाहिँ म पीडितहरूसँग जोडिँदैछु। यताबाट जाउँ हामी। नमस्ते। हजुरको नाम? ओके, तपाईँले कति दिनु भयो पैसा? पैसा 1,50,000 दिएको, दुबईमा पठाउँछु भिजिटेसनमा पठाएर 6 महिनाको लागि भनेर पठाएको हो। 1,50,000
मान्छे भाग्यो भन्छ उहाँले कसलाई दिनु भयो थाहा भएन अनि मैले पैसा दिइसक्यो अब त्यो मान्छे फरार भयो अब पैसा पनि दिन सकिएन भन्ने कुरा गर्नुहुन्छ अनि तपाईहरुको चाहिँ माग चाहिँ के हो त अब हाम्रो माग भनेको पैसा फिर्ता पाउनु पर्यो बस अब उले चाहिँ के भन्छ त पैसा फिर्ता दिनु पर्यो भनेर उहाँले अब भन्न त दिन्छु भन्नुहुन्छ अब पहिले दिनुहुन्छ थाहा नै भएन के कामको लागि भनेर तपाईले त्यो 1.5 लाख रुपैयाँ तिर्नु भएको दुबई मार्केटको भन्छ लोड अनलोड काम गर्ने गाडीमा मार्केटमा सामान पुर्याउने भन्नुभएको छ स्यालेरी कति हुन्छ भन्नुभएको थियो स्यालेरी 3000 हुन्छ भन्नुभएको लागत कति छ भनेर भन्नुभएको थियो लागत 1,50,000 1,50,000 यति मेडिकल साइड गर्दाखेरि 55,000 जति गयो 1,55,000 त्यति नै हो डल्ले सब फुल पे गरिसक्नु भएको हजुर फुल पेमेन्ट कसरी फुल पेमेन्ट गर्नुभएको त यस्तो उहाँले चाहिँ हामी अब 50,000 मात्रै दिन्छौँ हामी अहिले भिसा आएको रहेछ टिकटको लागि पैसा दिन्छौँ भने हामीले अनि उहाँले भन्नुभयो ज जसले पैसा अगाडि दिन पुर्याउन आउँछ त्यही मान्छे अगाडि जान्छ पछि पछि परे भनेर नभन भन्नुभयो कि अनि उहाँको मेन पावरै थिएन भने कसरी ट्रस्ट गरेर दिनुभएको तपाईँले अब डाइरेक्ट मात्रै भन्नुभयो डाइरेक्ट भिसाको मात्रै भन्नुभयो अनि हामीले चाहिँ कस्तो हिसाबले दियो भने अब उहाँको घर भक्तपुरै छ हामीले पनि घरमै बुझाएको उहाँको घरमै बुझाएको पैसा अनि उहाँको घरै भइसकेपछि अब कहाँ चाहिँ भाग्यो होला र अब पछि अप्ठ्यारो परे पनि समाउन सकिन्छ भन्ने हिसाबले पैसा बुझायो ओके तपाईँले 1.5 लाख रुपियाँ दिनुभयो होइन तपाईँको मेरो चाहिँ गुरुले ए श्रीमान है तपाईँको मेरो पनि त्यही हो कति दिनु 1.5 लाख तपाईँको नाम लोड अनलोड काम भन्थ्यो त्यही मार्केटमा भनेर सेल्स म्यानेजर भनेको छ कति भयो पैसा दिएको तपाईँले पैसा दिएको हामीले 16 गते दिएको एकै दिन दिएको एकै दिनमा दिएको नाम चाहिँ के हो तपाईँको प्रताप सिंह तामाङ तपाईँको हिमल बहादुर दर्जी ए ओके तपाईँले कति दिनुभयो पैसा 1,50,000 1,50,000 ओके तपाईँको मैले पनि त्यही हो मेरो पनि त्यही हो त्यही हो भनेको कति दिनुभयो मैले 1,20,000 दिएको छु अनि 30 चाहिँ म पछि उड्ने बेलामा दिन्छु भनेको तपाईँ सबैभन्दा कम दिने चाहिँ तपाईँ पर्नुभयो अहिलेसम्ममा होइन
अनि यो फेक भिसा हो यो कल्ले निकालेको त्यो मान्छे तुरुन्त पक्रिनु भनेर चाहिँ त्यो जुन हेर्ने मान्छेले पनि भन्नुभयो अब त्यो मान्छे त अब दिदी नै छ हुनुहुन्छ अनि हामीले दिदीलाई पक्रिम अब दिदीले अब के गर्नुहुन्छ अब के भन्नुभयो त उहाँले चाहिँ किन यो फेक भिसा दिएको भन्दा के भन्नु अब उहाँले पनि मलाई थाहा नै छैन मलाई पढ्न आउँदैन भन्नु कति जना होइन हाम्रो अस्ति हामीले सँगै पैसा बुझाएको 12 जनाको ग्रुप छ अनि त्यो भन्दा पछाडि चाहिँ आइतबार बुझाएकोहरूको चाहिँ कति 7 जना हो कि 8 जना कति उहाँहरू आइतबार बुझाउनु चाहिँ उहाँहरू हामीले शुक्रबार 16 गते शुक्रबार बुझाएको हामीले चाहिँ शुक्रबार बुझाएको मैले आइतबार 18 गते हुन्छ उहाँलाई बोलाउँ त बाटोमा हिँड्दै गरेको त्यो मेन पावर एजेन्टतिर के अरे उतिर
हुन्छ नि एयरपोर्टतिर भेटेको मान्छेलाई विश्वास गरेर अनि पैसा दिन लगाइन्छ त अब मैले त्यतिकै विश्वास गरेँ मलाई त्यस्तो भयो हुन्छ भने सोचेकै पनि थिएन मलाई त एउटा नाम सुन्दा जसरी भाइहरू बहिनीलाई भन्यो मलाई पनि त्यही नै हुन्छ मेरो मोबाइल हेर्न सक्नुहुन्छ होइन मैले पनि त्यसलाई राम्रोसँग चिनेको थिएन दिदी मैले यसरी काम गरिरहेको छु मान्छे पठाइरहेको छु भने होइन मलाई नि अब यत्रो वर्षदेखि मेन तपाईँसँग एसोसिएट गरेर काम गर्ने मान्छे अनि त्यस पछाडि अहिले जो पाते मान्छेलाई विश्वास गरे भन्दा हामीले पत्याउँछौँ अब त्यो तपाईँले जे भने नि भन्नुहोस् होइन मैले चाहिँ गरेको सत्य तपाईँले पैसाले अब ठिक छ तपाईँले अर्को अब एबिसी जोलाई देखाउनु भयो त्योसँग सरकार भएन पैसा उनीहरूबाट लिएको 19 जनाबाट तपाईँले लिनु भएको छ होइन अब एकजनाको रहेछ 1,20,000 अर्को 1,50,000-60,000 दरले तपाईँले लिनु भएको 1,60,000 अर्को 1,50,000 लिनुभयो एकजनाको 1,20,000 रहेछ एकजनाको 1,20,000 छ अर्को 4-5 जना भाइ कि 5 जना छ भाइहरूसँग बुझ्नुभयो होइन उनीहरूसँग 50,000 दरले आएछ 5 जना छ कि 4 जना छ अब उहाँहरूले माग्ने त तपाईँलाई हो अनि पैसा चाहिँ रिटर्न चाहिँ किन नगर्नु भएको होइन मैले लिएको होइन त्यो पैसा लिएको त्यो भिडियो छ क्या त्यहाँ कस्तो भिडियो भाइ भाइ मैले मलाई दिनुभयो होइन मैले बुझाएको 4 जना भाइ पनि छ पर्मनेन्ट होइन मैले झोला पनि होइन त्यो त अब सुन्नु न तपाईँले अर्को तपाईँको कुनै पार्टनरलाई अथवा तपाईँको दाजुभाइ दिदी बहिनी तपाईँको साथी कसलाई दिनुभयो त्यो त सरकार भएन नि त उहाँहरूले तपाईँलाई बुझाइसकेपछि त तपाईँ जवाफदेही हुनु पर्यो नि त त्यो पछाडि झोला लगेर ब्याङ्कमा बुझाउनु भयो कि सहकारीमा बुझाउनु भयो कि अर्को साथीलाई बुझाउनु भयो कि त्यो त उहाँहरूको सरकारको कुरै भएन नि होइन जो मान्छे जाने त्यही मान्छेले बुझायो नि त उहाँहरूले तपाईँलाई बुझाएको हो नि पैसा तिनपल्ट सोच्छु है म तिनपल्ट हो नि पैसा बुझाएको हो नि तपाईँलाई बुझाएको अब त्यो पछाडि सकियो नि त त्यो पछाडि तपाईँले अर्को कसलाई दिनुभयो त्यो उहाँहरूको सरकार गुरु के हुन्छ तपाईँलाई सरकार हामी यति भाइ हामी दुई भाइले त त्यो मान्छेको फेस पनि देखेको छैन फेस देखेको छैन बोल्नु चाहिँ बोल्नु भाइ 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 काम गरौँ नगर मैले भनेको विशेष गरेर काम गरौँ भाइ मैले नि बाटामा भेटेको हो मेन पावर छैन मैले तपाईँलाई झुटो तपाईँले हामीलाई के भन्नु 10 वर्ष भयो यो भाइसँग हामीले काम गर्ने काम गरेर मलाई केही चाहिँ मलाई के अहिले पैसा क्यास चाहियो कि मलाई चेक चाहियो म केही गर्न मैले अर्काबाट ऋण मैले ब्याज पैसा तिरिरहेको छु दिदी बुझ्नु पनि मैले खाएको मैले तिर्छु मैले हामीले तपाईँलाई बुझाएको दिदी मैले तपाईँलाई बुझाएँ मैले खुद बुझाएको छु तपाईँ मैले होइन मलाई बुझाएको यहाँ सुन्नुहोस् मैले यो सबै काम गर्नुहुन्छ भाइ काम नगर्नुहोस् अब 1 हप्ताभित्र उड्नुहुन्छ काम नगर्नुहोस् 1 हप्ता चाहिँ मजाले कहाँ कहाँ घुम्नु छ घुम्नुहोस् कहाँ के गर्नु गर्नुहोस् 1 हप्ताभित्र काम नगर्नुहोस् भन्नुभएको तपाईँ भन्नुभएको छैन दिदी म कि मलाई 1,50,000 मलाई पैसा चाहियो म कि मलाई अहिले चेक चाहियो भन्नुपर्छ नि त मलाई चेक मैले भनेको थिएँ मसँग चेक ₹3-5 पैसा ल्याएर तपाईँलाई बुझाएको छ तपाईँले चाहिँ के थाहा त उसले गरिदिनु त्यो त्यस्तै मिल्नु त मिल्दैन मलाई यो थाहा थियो उहाँहरूले नि यही जवाफ दिए त्यतिखेर भने यो काम तपाईँलाई मैले के भनेको छु भने दिदी भोलि के गर्दा यो पैसा डुब्यो फस्यो भने तपाईँले दिने तपाईँलाई
मलाई हिजो सोधो
Boleh di mana bulan kali unjuk fajar bulan sama. Malah sekarang bulan dah hari semalam. Di sini satu hari sudah esok. Esok itu boleh sekarang esok bawa bawa dua hari semua. Malah kita jangan malah di polis saja. Di sini mau kita jangan mau jangan. Malah hari ini kau sih polis gua ni malah. Kau malah gua nak dia tiup lagi. Tiup lagi dia kau polis. Oh tuh. Malah siap saja di sini. Apa yang dia Kita mau ngomong apa di sini? Tuh, kayak kayak di sini. Dia mau ngomong apa di sini? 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 Dia m
एक हप्ता भित्रमा फ्ल्याट हुन्छ तिमीहरुको टिकट एक हप्ता भित्रमा नाइकी मै रहेछन् त भ मेरो भाइहरु र मेरो कुराहरुको चाहिँ दिनु पर्यो अरु कुरा के हा हैन हाम्रो तीन जना भाइ मेरो कुरा सबै चार जना बसेको छ त्यो मान्छे नभेटिकन म केही गर्न सक्दिन त्यसो त भन्दै दिदा हामी त यहाँ छ दिदी हामी बोल्न सक्दिन अब हामीले पैसा दिने भने त्यो अरु मान्छे दिएको हैन तपाईले दिएको पैसा पैसा लगेर खानु भने दे हो पैसा दिने बेला भन्ने भनेर पैसा दिने बेला हैन अनि जाने बेला मेन परे छैन भनेर कसरी त तपाई फोन गरेर हुन्छ भने छाती ठोक्ने तपाई हैन दिदी नै म जिम्मेवारी छ दिदी फरार भयो भने भनेर म जिम्मेवारी हुन्छु भनेर पैसा खाने हामीले समय दिनुपर्ने खुरको पैसा तिर्नुस् त्यो लाज हुँदैन बोल्नलाई के बोल्दै हुनुहुन्छ तपाईँ थाहा छ आफ्नो जिम्मेवारी लिने पहिला अनि अहिले आएर चाहिँ मैले राखेको छु र पैसा खाएर हाल्नु चाहिँ गर्नुहोस् म त्यो मान्छे न सरकार के रोजगारी छैन बेरोजगार छौँ हामी त दिदी हामी जानु पर्ने हुन्छ पासपोर्ट र पैसा मेरो बुढा सामु गएको नभए त मैले देखेको पनि थिएन तपाईँ
मैले त्यो मान्छेले चिनेको 20 22 वर्ष भयो भन्नु हो भिडियो तपाईले भन्नु भएको छ तपाईले मैले चिनेको मान्छे के हो म 20 22 वर्ष चिनेको मान्छे 20 22 वर्ष सम्म चिनेको मान्छे तपाईको के मान्छे मिलेकै होला के हामीसँग सम्भव आशा छैन मान्छे यो मामा मैले मोबाइल मोबाइल हेर्नु छ नि दिदी हैन हामी मोबाइल पनि हेर्न थाले हामीले के छैन हाम्रो पैसा लाग्यो के पैसा दिए भयो के हाम्रो पैसा पैसा दिन न मैले राखेको छ सल्लाह झिकेर दिनु तपाईले दिएर हामीले पैसा तपाईले हामीले पैसा दिएको हो कि हैन मैले हैन भनेछु हो मैले तिमीहरुको लागि तिमीहरुको जसरी त्यसरी देउ त्यसरी हाम्रो पैसा दिनु भनेको थियो भने समयमा विदेशमा पढाउन पर्छ यही हामीले त्यही पैसा दियो हाम्रो पैसा फिर्ता दिनु नि त हामी त्यहाँबाट भयो भने नभए हामी अन्तबाट जान सक्दैन हामी मैले हामीले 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 हामीले
Mau ini tisir bisa segera, om Aziz. Kami itu tuh gak pernah tega buat pesen, nanti nih aku pakai jadi saran. Jadi kita tuh. Kau tidak
किन आउनु पर्यो यहाँ म गरि हाल्छु हाम्रो त्यत्रो पैसा खोजेपछि हामी काम कामको लोभले बस्छ नि मैले त अहिले त्यसले भने म काम गर्ने गर्दैन मेरो पैसा उडाउनु पर्छ म जसरी हिँड्नु म पैसा उडाउनु पर्छ विदेश जानु पर्छ भनेपछि मेरो बुढाले काम पनि गरेको छैन तपाईँ अहिले हामी उल्टो काममा काम भयो काम गर्नु भने हो उल्टो मान्छेको पैसा पनि फसाउने उल्टो काम भयो काम पनि गर्नु के त्यतिकै तपाईँले बचाउनु सक्नुहुन्छ भनेर यसको कुरा गर्नुभयो हामीसँग हाम्रो पैसामा आयो पाप लाग्नु पर्ने तपाईँ जस्तै पेसा गरेर उहाँहरूले पनि अरूसँग त्यसरी लुटेर लगेर अर्काले लग्यो भन्दा चाहिँ त्यसो धर्म हुने रहेछ होइन तपाईँ अर्कोलाई ब्लेम लगाइराख्नु भएको छ त्यसो भए तपाईँले जस्तै पैसा लिँदै खाँदै अनि अर्कोलाई ब्लेम लगाउँदै गर्यो भनेदेखि चाहिँ त्यो धर्म हुने कुन धर्म हो यो तपाईँ यो कहाँ छ यस्तो यो अर्काको पैसा खाने मान्छेलाई धर्म हुन्छ पैसा मागो भने चाहिँ पाप हुन्छ भने बोलेको कुरा याद छ कि छैन मैले बोले बोल्दैछु भन्ने कुरा याद छ कि नै मैले बोलेको कुरा क्यामेराको अगाडि बोल्दै हुनुहुन्छ त्यो पछि हेर्दा पनि लाज हुने तरिकाले नबोल्नु कि तपाईँ यतिको मेच्योर्ड भएको मान्छे दुनियाँलाई विदेश पठाएर हिँडेको मान्छे दुःख पाएर आउनु भयो यो बच्चाहरूलाई त्यसरी दुःख तपाईँ भिजे भिजा पठाउनु मिल्छ के त उनीहरू त्यसले भनेको अनि तपाईँले मैले भने छ महिनाको भनेर उहाँको कुराले नै प्रश्न हुन्छ कि सबैको नाइके नै उहाँ हुनुहुन्छ होइन तपाईँको पैसा उहाँले लिएको छ भनिसकेपछि कुर्को पैसा दिनुहोस् तपाईँसँग धेरै कुरा गरेर औचित्यै रहने रहेछ तपाईँले भन्नुभयो भन्न त म विदेशमा गएर दुःख पाएको विदेशमा गएर दुःख पाएको मान्छेले यो भाइहरू भिजामा जान खोज्दा पनि ए नजा भन्नुपर्ने तपाईँको लगेर कुम ल्याएर राखेर म छु भन्दै छाती ठोकेर अहिले तिर्नु पर्छ नि तपाईँ तिर्नुहोस् पहिला मेरो माइती जस्तो हो मेरो भाइ मेरो माइती जस्तो मेरो पाँच वर्ष मान्छे भेट्नुहुन्न अनि पाँच वर्षमा हामी बस्नु त हामी विदेश कहीँ नजानु भिन्न सक्ने नसक्ने भने हामीले गर्ने होइन त्यसलाई त दिदी त्यसलाई त्यसलाई हामीले गर्ने ठाउँै छैन हामीले गर्ने भनेको तपाईँले हामीले भेट्यौँ उसँग त हाम्रो सरकारै छैन अनि उसलाई भेट्न दिएपछि त उसको के हो त्यो त भन्नु होइन एक पनि हामी के छैन जे सुकै के दिएन हामीले अनि तपाईले पैसा दिनेले तपाईले लिएर अहिले त्यो अर्को मेरो त्यो यस्तो म पैसा दिन म आउँदैन मेरो दाइले म पढाउँछु भनेर म त्यसो गरेर पढाएँ म त्यसरी आएँ तपाईँले म पैसा म भोलि आइतबार आएर दिन्छु भन्यो भने अझै आउनुपर्छ म कहाँबाट म कति पठाउ भएर तिरेर आएको छ तपाईँलाई थाहा छ आफैले फोन गरेर उनीहरूले बुझेको हो कि दुइटा दाइको मेडिकल पैसा पनि दिनुहोस् तिनवटा पासवर्ड दिनुहोस् भाइ के एक हप्तामा उडाउनु पर्छ त भने कामै नभएपछि तपाईले पैसा दिनु पर्छ
Mancing, mancing, mancing,
तपाईले हामीले उडाउँछु भने हो कि हैन भन्नु न मान्छेको कुरा नगर्नु पर्छ मैले राम्रो बोले भन्दै त तपाईले फेरि मैले राम्रो बोले भन्दा त नि राम्रो बोले तिमीहरूसँग पछि लाग्दै हिँड्ने तिमीहरूसँग तपाईले हामीले उडाउँछु भने मान्छेको पैसा दिएपछि पछि लाग्न लागेको के तपाईले तपाईँले जहाँ लग्यो भने म कागज कागज गर्नले पनि हामी लग्यो कागज पनि सरसँग बोल्यो कि अथवा छोरा सरकार तपाईँले हामीले त्यति बेला लाउड स्पिकर देखाउनु सुनाउनु भयो ठुलो सरले बोलेको राजु बाबु कस्तो लाउड रहेछ तपाईँहरू सुन्नु भएको छ त्यो कुरो हामीले त सुने होइन त्यो कुरा पैसा चाहियो मेरो बुढाको मलाई जति दिएँ मैले दिएको पैसा तपाईँलाई मलाई पैसा त्यो पैसा चाहियो मैले भेटाइछ मैले यो यस्तो तरिकाले काम गरेँ है भनेपछि तपाईँहरू नै बुझ्नु पऱ्यो नि त फेक भनेर के जस्तो एउटा मान्छे मात्रै हामीले तपाईँको प्रब्लम हो त्यो मान्छेबाट म चोर त्यसरी गरे म पनि भाग्थेँ त्यो सँगै भाग्थेँ म मिलेर पैसा खाएँ म तपाईँहरूको यस्तो टजर खाएर गाली गरेर म पढिदिन्थेँ कि म भाग्थेँ मैले अझै 5,000 आइसकेपछि म घर लिएर आएपछि 5,000 दर दिन्छु दिदी भनेर म काम गरेँ जसरी तपाईँले मलाई विश्वास गर्नु मैले त्यसलाई त्यसै विश्वास गरेँ तपाईँ कति समूहको मान्छे हो भन्ने कुरा बोलीले प्रश्न भइसक्यो धेरै बोलिराख्नै पर्छ तपाईँले जतिवटा बोल्नु भयो नि त्यो बोली पनि प्रश्न भइसक्यो यसको नाइके नै तपाईँ हो पैसा तपाईँले नै खानु पर्छ दिनु मैले तिमीलाई लुट्ने तिमीलाई त्यसरी उपटे लाएर
झगडा नगरौँ बात विवाद नगरौँ तपाईँले तपाईँको समस्या सर्लक फुगाइदिनुहोस् कामै सक्यो के दिदी सल्ट्यो के यस्तो वाद विवाद गरेर बस्नु पर्ने आवश्यकतै छैन पैसा धेरै भएर तपाईँलाई बुझाउन ल्याओ उहाँहरूले पैसा नाच्यो काम गरे भए पैसा माग्थ्यो भने अर्कोलाई नदेखाउनुहोस् तपाईँले के कुन कारण कुन आधारले गर्दा उसलाई ट्रस्ट गर्नुभयो तपाईँको प्रब्लम हो आजसम्म 5 दिन भयो खोज्नु होइन उहाँहरूसँगै हिँडेको छु है हामी यहाँसम्म आउनु चाहिँ मलाई चाहिँ हेर्नु होइन तपाईँलाई कति घन्टा चाहियो त्यो मात्रै भन्नुहोस् अब सरकारको कुरा भएन कति घन्टा चाहियो ल भन्नुहोस् घन्टा होइन तपाईँहरूले कतिसम्म कसैले सम्हाल्दैछ हुन्छ म तपाईँहरूलाई तिमीहरू लगेर पैसा खाने दिने अनि मैले सम्हाल्नु पर्ने लाज लाग्दैन होइन अब त्यो त पैसा खुवाने बेलामा मलाई भनेको थियो मैले यहाँबाट पैसा लिँदैछु भनेर भनेको थियो लाज लाग्दैन पैसा खाने तपाईँ नै हो खुर्क दिनुहोस् पैसा लाज लाग्दैन एउटा कुटे जस्तो एउटा रुए जस्तो घन्टा होइन त्यसलाई म केही घन्टा त्यो मान्छे नभेट किन के भेट्नु भाइ साथीहरू जसरी त्यो कसरी भागेर म पनि भाग्थ्यो होला नि त तपाईँ भागेर तपाईँ त्यो मान्छे त भाग्यो होइन तपाईँ भनेको पाँचखल हो पाँचखल होइन तपाईँको माइती त्यही हो मैले होइन भने छैन जिल्ला जिल्ला धुल्खेल होइन तपाईँ र मेरो जिल्ला एउटै होइन धुल्खेल पैसा लगेर दिएन भने सबैले पनि हामीले तपाईँले जस्तो गरेको छ त्यस्तै गर्छ हामीलाई पनि थाहा छ चार गते तिर्नुपर्छ वैशाखको चार गते अब हाम्रो पैसा भाग्यो त म के गरौँ तिमीलाई जसरी मलाई विश्वास गर मैले त्यसलाई त्यसरी पैसा दिनु पर्यो मान्छेको कुरा नगर्नु हाम्रो अगाडि हामीलाई पैसा चाहियो तपाईँलाई दिएको पैसा जसरी दिएको छ त्यसरी चाहियो हामीले कति घन्टा समय चाहियो बोकेर उ गाछ मैले कसरी गाला फुटे पनि गयो भने फुटेर तिमीलाई पैसा आउने होइन भयो पैसा होइन तपाईँको लागि
Tapi kalau kita mau jalan, dia mau bangun, mana itu orang jalan dia mau pesen. Ada pesan, ada pesan, mana ada sama ramu punya
मलाई बाटो बाटोमा भेटेर मान्छेलाई के हुन्छ कारोबार गरे बाटो बाटोमा
भने एउटा कुरा हुन्छ तपाई यसले नगरे म 30 वर्ष भन्नु भएको हो कैन छाती ठोकेर हो कैन हो यो कुरा छाती ठोकेर मैले त्यो भने काम भनेछ कान्छ कान्छ यो मान्छे पैसा के गर् तल माथि भयो भने म पैसा दिन्छु भनेको कैन हो कैन भन्नु भने के भनेर त्यो पनि थाहा छ आ त थाहा छैन मलाई त थाहा छैन दुःख भनेको केटी मान्छेले नै बुझ्छ त्यो भाइहरू पनि अब जो भयो त्यही हो मलाई जाँदैन है त म पैसा मसँग होइन मेरो मोबाइल डिटेल हेरा तिमीहरू होइन
tapi kalau mau nyer, cuma mana sama bolso mana, pesan cuma lagu, amle. दर्शक बिन फाइनल्ली अहिले पीडित र पीडक बीचको लामो उहाँहरुको कन्भर्सेसन हैन छलफल पछाडी एउटा निष्कर्षमा हामी पुगेका छौ। हाम्रो सधैँभरि उद्देश्य भनेको पीडितले न्याय पाओस् भन्ने रहन्छ र त्यसैको लागि नै हामीले लगभग यो 2-3 घण्टाको बसाइ पछाडी पीडितले पनि लाइक अब दिएको कुरा त उहाँले बताइराख्नु नै भएको थियो, पीडकले पनि मैले लिएको हो भनेर भनिराख्नु भएको थियो, त्यही कुरालाई कागजमा हामीले उतारेको छौ। यो कागज गर्दा चाहिँ दुई जनाको नाममा, उहाँको नाममा मनराज र अर्को तुलबहादुर, मनराजको नाममा 9,00,000 रुपियाँको कागज छ र त्यस्तै गरेर तुलबहादुरको नाममा 3,90,000 कागज उहाँहरूको सहमति अनुसार गरिएको छ। यसमा पीडित र पीडक दुवै पक्षको सहमति छ। यो कागजहरू पढेर पनि तपाईँले सुनिसक्नु भएको छ नि त दिदी, छ नि होइन? यहाँ कसैले तपाईँलाई बल जप्ती यस्तो गर भनेर गरा त होइन नि, होइन? तपाईँ आफ्नो खुसीले लिएको हो, मैले तिर्नुपर्छ समय दिनुहोस् भनेर एक महिनाको समय मागेर तपाईँले गर्नुभएको होइन त, यो आफ्नै इच्छाले गरे हो नि होइन? त्यही एक महिनाको टाइम अनुसारले कागज गरेको हो नि होइन? एक महिनामा तिर्छु पनि भनेर भन्नुभएको छ कि तिर्नुहुन्न? तिर्छु, तिर्नुहुन्छ नि होइन? चलाएको हो, तिर्नुहुन्छ विदेश जानको लागि हो, विदेश जानको लागि हो, सिग्नेचर गर्नु यहाँ
लुगे कहाँ सिग्नेचर गर्नुपर्ने यहाँ देखाइदिनु ल आउनु निर्मला मात्र भएको छ र छैन रे उहाँ त मेरो नामै छैन त अनि निर्मला मात्र हो निर्मला त्यस्तै गर्नुहुन्छ तपाईँले सिग्नेचर निर्मला छ क्या निर्मला मात्र भएछ क्या र छैन दायाँ भाया अर्को पनि लाउँ दायाँ मात्र ल्याउनु 390 यहाँ लाउँ यहाँ 28 लाउनुहोस् यहाँ तिर्छु भनेको है दायाँ भाइलाई यो दायाँ मात्रै एउटा दायाँ मात्रै नौमा 30 लेखेर तिर्छु भने हो नि त होइन 390 दायाँ गर 28 अब यो साथीहरू आउनु त ल साथीको श्री कुमार र रन पहेली शिवहरि जोशी Thank you.
Arko Pratap Singh Pratap Singh Pratap Singh मैले कागज लेख्ने म कानुन व्यवसायी राजी खुशीले तपाईले यो साइन गर्नु भएको हैन त हजुर है मैले ऋणीले टिपाए अनुसार मसौदा गर्ने भनेको छ तपाईले जे भनेको छ त्यही मात्र लेखेछु भनेको छ है मैले फेरि ल पासपोर्ट दिनु पैसा पासपोर्ट प्लान भने त्यो भिडियो पनि हामीले चाँडै सम्प्रेषण गर्न पाइयोस् मैले अहिले पनि दिदीलाई कुन एंगलबाट भनिराखेको छु भने व्यवहार गर्दै गर्दा कहिले कहिले तलमाथि हुन्छ तर गति छाड्नु हुँदैन हैन त्यसमा तपाईले कोर्डिनेट गर्दिनु भएको छ यो नै अन्तिम हैन हैन यो एउटा प्रोसेस मात्रै हो भोलि गएर तपाईले यसरी नै जसरी अहिले तपाईले एउटा लॉयल्टी देखाउनु भएको छ अथवा हैन म तिर्छु भनेर भन्नु भएको छ यो वचन खेर नजाओस् दिदी मैले तपाईलाई एक किसिमको ट्रस्ट गराएछु भोलिको दिनमा एक महिनामा दिदीले पैसा ल्याएर दिनुहुन्छ भन्ने मलाई आशा छ हैन तपाईले त मेरै अगाडि ल्याएर दिन्छु भन्नु भएको छ मेरै अगाडि ल्याए पनि उहाँहरूलाई आफूलाई पर्सनली दिए पनि हैन क्यास चाहिँ दिनुस् र त्यो दिएको भिडियो पनि मैले चाँडै राख्न पाऊ है दिदी ठीक छ हैन तपाईहरू जे खुशी हुनुहुन्छ नि हैन ओके के भन्नु छ तपाईहरूलाई छैन छैन के पनि भन्नु छैन तपाई के भन्नुहुन्छ दिदी म केही भन्न छैन भाइहरु ठिक भनिस म चाहिँ किन हार कुरा भन्छु उनीले मलाई विश्वास गरेर माया गर्छ म चाहिँ किन उनीहरुको बिरला ठिक छ अरु हाम्रो केही माग हैन सिर्फ हाम्रो पासपोर्ट र पैसा फिर्ता बस्छ भन्ने पासपोर्टको पनि कुरा आइराखेको छ पासपोर्ट पासपोर्ट चाहिँ दिदीले हाम्रो पैसा फिर्ता बस्छ पैसा त अब यो कागज भइहाल्यो हैन पासपोर्टको कुरा चाहिँ तपाईले कहाँ छ त्यो खोजेर ल्याएर उहाँलाई दिनु होला है त हजुर मुख्य भनेको हाम्रो हतियार भनेको त्यो पासपोर्ट पासपोर्ट र पैसा चाहिँ फिर्ता बस्छ भेटे पनि होइन भेट्नु पर्यो इफ तपाईले फेरि पासवर्ड भेट्नु भएन भने चाहिँ त्यो पासवर्ड बनाउँदा जति रकम लाग्छ त्यो फेरि उहाँहरूलाई खर्च लाग्छ ठीक छ हुन्छ ल ल अब यो सम्बन्ध यसरी नै अझै राम्रो भएर जाओस् आइन्दा दिनमा यस्तो गल्ती तपाईले नगर्नु गर्दिनु है त ल हुन्छ थ्याङ्क यू